NepalNews.com. News from Nepal, as it happens. राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले संवैधानिक परिषदमा गरिएको नियुक्ति तत्काल खारेज गरिनुपर्ने बताउनु भएको छ। मंगलबार राजधानीको बसन्तपुरमा भएको पार्टीको सभालाई सम्बोधन गर्दै राप्रपा नेपालका अध्यक्ष थापाले संवैधानिक अङ्गमा गरिएको नियुक्ति प्रक्रियागत रूपले त्रुटिपूर्ण भएको भन्दै खारेज हुनुपर्ने माग गर्नुभएको हो। यहाँ व्यक्तिको प्रश्न होइन, यहाँ लोकमान सिंह कार्की, हिसिलायमी वा भानु प्रसाद आचार्यको प्रश्न होइन, उनीहरूलाई नियुक्ति गर्नु ठिक छ छैन त्यो अलग कुरा हो, तर मूल प्रश्न भनेको सिद्धान्तको प्रश्न हो, नीतिको प्रश्न हो, प्रजातन्त्रको प्रश्न हो, संविधानको प्रश्न हो, र यो नियुक्ति संवैधानिक दृष्टिकोणबाट, प्रजातान्त्रिक मान्यताको दृष्टिकोणबाट गलत छ र यो काम बदर हुनुपर्दछ भन्ने म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु। मुलुक चार दलीय सिन्डिकेटमा फसेको भन्दै चार दलको सिन्डिकेट कायम रहँदासम्म चुनाव निष्पक्ष हुन नसक्ने भन्दै थापाले चार दलीय समितिको औचित्य नभएको बताउनुभयो। अध्यक्ष थापाले निर्वाचनले मात्र सबै कुराको समाधान नहुने भन्दै निर्वाचन हुँदैमा जादुको छडी जस्तो सबै कुराको समाधान हुन नसक्ने जिकिर गर्नुभयो। चुनाव हुने बित्तिकै जादुको छडी घुमाएको जस्तै देशले भोग्नु परेका सबै संकटको समाधान हुन्छ भन्ने पनि होइन, तर चुनावले प्रजातन्त्रलाई लिकमा राख्दछ, चुनावले संविधानलाई ट्र्याकमा राख्दछ। संविधान र प्रजातन्त्र लिकमा रह्यो भने, ट्र्याकमा रह्यो भने देशमा न्यूनतम शान्ति र स्थायित्व प्राप्त हुन सक्छ। त्यस्तो शान्ति र स्थायित्वको आधारमा हामी देशले भोग्नु परेको संकटलाई समाधान गर्न सक्दछौँ। वास्तवमा यो 7-8 वर्षको बीचमा देशमा धेरै विकृति विसङ्गतिहरू देखा परेका छन्। समाजका हरेक क्षेत्रमा, राजनैतिक क्षेत्रमा मात्र होइन, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, हरेक क्षेत्रमा विकृति र विसङ्गतिहरूको थुप्रो डुङ्गुर लागेको छ। यो 7-8 वर्षको फोहोरलाई केवल एउटै चुनावले सफा गर्न सकिन्न। राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.